भइसकेपछि उसको चेला कस्तो होला है? अब अहिले तपाईँको छैन त्यो के अरे यो के जति यो शरणार्थी केसमा अब भाउजू भाग हिँड्नु पर्ने कता के है कसले कसलाई कारवाही गर्नुपर्ने को माछा अरे है गीतै बनाए माछै माछा है कता यता हेर्यो माछा उता हेर्यो माछा भन माछाको देश हो कि जनताको देश हो यो प्रश्न गर्न चाहन्छु। यो देश भनेको मान्छेको देश हो तपाईँ हामी जस्ता सचेत जनताको देश हो ठुलो माछा हामीले चाहिँ नि यी मसिना अहिले आएको छ नि यिनीहरू पनि भोलि गएर ठुलो माछै हुने रहेछ क्या किनभने स्कुलिङ त्यो छ नि त सङ्गत जसको गरिन्छ त्यस्तै नबन्ने हो यहाँ जडियाको सङ्गत गरौँ त भरे जाँ खानु सिकाइहाल्छ होइन तासे जुवाडेको गरौँ त भरे तास नार्नु सिकाइहाल्छ त्यसले गर्दाखेरि अब स्कुलै त्यो खालको छ है अहिले हेरेर त भर्खर भर्खर विदेशबाट आए जस्तो पछि गएर त ठुलो माछै हुने रहेछ त्यो है माछा तपाईँलाई चाहिएको कि तपाईँको प्रतिनिधि प्रश्न गर्न चाहन्छु। यदि माछा डगेन्द्र सिंह थेगिम जस्तो मान्छेले पठाउनु भने उहाँ चाहिँ माछा नबन्ने हो क्या नत्र सानसानो छ भोलि त्यो ठुलो माछा हुन्छ अनि माछा अजिङ्गर ड्रागन है ड्रागन त उड्छ पनि के अरे आगो पनि फाल्छ अलिक बोर भयो कि बोर भयो छैन अब अलिकति सुनाउँछु अलिकति सुनाउँछु। स्वतन्त्र डकेन्द्र सिंह थेगिम लिम्बूको चुनाव चिन्ह माथिबाट नखोज्नु माथिबाट खोज्दाखेरि त्यो फेरि पुरानो के देखिन्छ कि है त्यो त्यो हेर्दै नहेर्नु त्यो हेर्दै कति हेर्नु कति हेर्नु होइन आँखै खुला पर्ला जस्तो भइसक्यो त्यसले गर्दा त्यो हेर्दै नहेर्ने तलबाट हेर्ने स्याट हेर्ने होइन ट्याक्क दोस्रो लाइनमा मुढा छ मुढामा एकचोटि मात्रै छाप हान्ने फेरि मलाई पनि के भयो भने 3500 त मेरो मलाई दिएको भोट बदर भएको थियो क्या डकेन्द्र सिंह थेगिम जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ नम्बर एकमा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ स्वतन्त्र उम्मेदवार भनेको जनताको उम्मेदवार हो म स्वतन्त्र उम्मेदवार बनेर चाहिँ नगरको प्रमुख बनेको धरानमा मलाई कुनै दलको कसले के भन्छ भने मलाई सोधिराख्नु पर्दैन सही कुरा आउँछ भने म आधी मिनटमा 30 सेकेन्डमा निर्णय गरिदिन्छु किनभने म प्रत्यक्ष रूपमा जनताको मेयर हुँ मलाई चासो छ त यो देश र जनताको मात्रै चासो छ बिचमा कुन चाहिँ नेताले के भन्छ कसले मलाई के निर्देशन दिन्छ भन्ने कुराको मलाई चासो हुँदैन त्यसो भएको कारणले गर्दा भोलि तपाईँहरूको तपाईँको छैन प्रतिनिधि पनि उता संसदमा जाँदै गर्दा उसले तपाईँको मात्रै डर राखोस् तपाईँको मात्रै भावनालाई बोकोस् तपाईँको मात्रै त्यहाँ चाहना र आवश्यकतालाई सम्बोधन गरोस् बिचमा कुन नेताले के भन्छ म यस्तो बोल्दा त्यो नेताले मलाई के भन्छ कसो हुन्छ भन्ने कुराको चाहिँ हुइप उहाँलाई लाग्दैन त्यसो भएको कारणले गर्दाखेरि उहाँ स्वतन्त्र उम्मेदवार भएको कारणले तपाईँहरूले जिताउनु पर्ने हो र उहाँ स्वतन्त्र मात्रै हुनुभयो भगत स्वतन्त्र मात्रै हुनुभयो भन्ने होइन उहाँ एउटा मुद्दालाई बोकेर त्यहाँ जाँदै हुनुहुन्छ मैले अघि भने यो ठाउँको इतिहासको मुद्दा यो ठाउँको सभ्यताको मुद्दा यो ठाउँको तपाईँको छैन संस्कृतिको मुद्दा यो ठाउँको जनजीवनको मुद्दा यो तपाईँको जीवनको कथाको मुद्दा यो तपाईँको जीवनको व्यथाको मुद्दालाई उहाँले बोकेर जाने हो त्यसो भएको कारणले गर्दाखेरि यसपालि इलामले पार्टीको एउटा कार्यकर्तालाई होइन एउटा मुद्दालाई जिताउनुपर्छ त्यो भन्नका लागि हामी यहाँ आएका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो देशको संस्कृतिको मुद्दालाई जिताउनु पर्छ पूर्ववक्ताजीहरूले पनि भनिसक्नु भएको छ यो देश हाम्रो रहने नरहने भन्ने प्रश्न चिन्ह खडा भइसकेको अवस्था छ यो देश रहनका लागि सबैभन्दा पहिला नेपाल रहनका लागि नेपाली समाज रहनुपर्छ नेपाली समाज रहनका लागि नेपाली संस्कृति रहनुपर्छ संस्कृति बिना समाज रहँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू संस्कृति बिनाको समाज हुँदैन समाज बिनाको देश हुँदैन त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी एउटा जातिको संस्कृतिको कुरा गरिरहेका छैनौँ दुईटा जातिको संस्कृतिको कुरा गरिरहेका छैनौँ तमाम तपाईँको छैन यहाँ 126-127 जात जातिका संस्कार र संस्कृतिका कुरा गरिरहेका छौँ त्यो संस्कृतिको मुद्दा हो डकेन्द्र सिंह थेगिमको उम्मेदवारी त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्यो मुद्दालाई संसद भवनमा हामीले गुन्जायमान बनाउने कि नबनाउने नबनाउने त्यो तपाईँको छैन हाम्रो संस्कृति हाम्रो माटो र हाम्रो इतिहास हाम्रो सभ्यता र भूगोलको मुद्दालाई संसदमा तपाईँको छैन हामीले उठाउने कि नउठाउने त्यसो भएको कारणले गर्दाखेरि त्यो प्रश्न म यहाँहरूलाई गर्न चाहन्छु आज म फल्लालाई भोट हाल्नै पर्छ भने जबरजस्ती गर्नुभन्दा पनि दुई चारवटा प्रश्न गरेर जान चाहन्छु पार्टी
पार्टी भन्छौँ हामी है, त्यो पार्टी भनेको म तपाईँहरूलाई भनौँ होइन, राजनीति शास्त्रमा अब हुन त कुन चाहिँ विद्वानले के भन्यो के लेख्यो भन्ने कुरा ठुलो त होइन, तैपनि कुनै एउटा सिद्धान्त बोकेको देश र जनतालाई होइन हित गर्छु भन्ने मानिसहरूको सच्चा मानिसहरूको समूहलाई सङ्गठनलाई पार्टी भनिन्छ भनेर सामान्य रूपमा हामी भन्छौँ। तर हाम्रो देशका पार्टीहरूलाई यसो हेरौँ त है, सिद्धान्त एकातिर गएको छ व्यवहार अर्कोतिर छ। सच्चा मानिसहरूको समूह सङ्गठनलाई पार्टी भन्नुपर्छ भन्छ प्रयोग परिभाषाले, हाम्रो सच्चा सङ्ग के अरे मान्छेहरूको सङ्गठन हेर्नु न, नेपाली नागरिकलाई शरणार्थी बनेर बेचेको छ, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता तपाईँको छैन होइन गरेको छ, 33 केजी सुन रे कति क्विन्टल सुन रे छक्क पर्छु, अनि त्यस्ता खालका मान्छेहरूको समूहलाई हामीले पार्टी मानिदिनु पर्ने है, त्यस्ता तपाईँको छैन फटाहरूको तपाईँको समूहलाई हामीले पार्टी मानिदिनु पर्ने, त्यस्तै दलाल र तस्करहरूलाई हामीले पार्टी मानिदिनु पर्ने, यो देशमा पार्टी साटी छैन, यो देशमा छ त केवल हामीलाई विभाजन गर्ने षड्यन्त्र छ है, पार्टी पार्टी भनेर बाउ छोरा बिचको झगडा भइरहेको छैन यतिखेर, ल भन्नुहोस् छातीमा हात राखेर भन्नुहोस् तपाईँहरूले है, बाउले एकतिर भोट लाउनु चाहेको होला छोरा अर्कोतिर कुदिरहेको होला, बाउ छोराको बोलचाल छैन, अब एउटै परिवारमा आफैलाई जन्म दिने बाउ आमासँग त बोल्दैन छोरा भने कतिसम्म फुटाएको होला त यो पार्टी भन्ने चिजले हामीलाई है, हामीले नेपाली समाजलाई एकजुट बनाउनु छ भने यस्ता यी पार्टी साटी के पार्टी पौवा यी सबै कुरालाई छोडेर तपाईँ हामी अब एक बन्न सिक्नुपर्छ सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो आह्वान गर्नका लागि हामी यहाँ आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि तपाईँको पार्टी पोरपरार अस्थितिर जहाँसम्म हिजोसम्म जे जस्तो पार्टी थियो पार्टी होला के होला ती सबै कुरालाई त्यागेर यसपालि तपाईँ आफूले आफैलाई जिताउनुपर्छ, इलामले आफूले आफैलाई जिताउनुपर्छ। तपाईँ आफू जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ म प्रश्न गर्न चाहन्छु, यदि इलाम जित्न चाहन्छ आफूले आफैलाई जित्न चाहन्छ पार्टी जितिराख्ने र जनता हारिराख्ने नेता जितिराख्ने तर उसको तपाईँको छैन होइन भोटर मतदाता सधैँ सधैँ हारिराख्ने चलनको अन्त्य गर्नुपर्छ भने अब स्वतन्त्रहरूले जित्नुपर्छ, देशैभरिबाट स्वतन्त्रहरूले जित्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो आह्वान गर्नका लागि म यहाँ आएको छु, हामी यहाँ आएका छौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, यस्तो प्रतिकूल मौसममा पनि यहाँहरूले चाहिँ लामो समय उभिएर हामीलाई चाहिँ नि होइन साथ दिइराख्नु भएको छ, म धेरै कुराहरू गरिरहन चाहन्न, कुराहरू सबै आइसकेको छ। नेपाललाई हामीले कस्तो बनाउने है, यो देशलाई हामीले कस्तो बनाउने, यो देशलाई स्वाधीन बनाउने कि पराधीन बनाउने, यो देशको निर्णयहरू यो देशका तपाईँको चाहिँ नि होइन नीतिहरू हामी आफैले लेख्ने हो कि अरूको इसारामा लेखिने हो त भन्ने कुरा हामी आफैले आफैलाई बुझ्नुपर्ने स्थिति छ। यहाँका दलहरू सबै तपाईँको छैन विदेशी इसारामा कसको सरकार टिक्ने कसो गठबन्धन कहाँ खुस्किन्ने कहिले के हुने भन्ने बारेमा छैन होइन दलाली भइराखेको हामीले देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो वितृष्णाको एउटा चाहिँ नि छाल पनि छँदैछ, त्यसमाथि वितृष्णाको छाल रहेछ अनि त्यसलाई चाहिँ नि भोटमा इन्क्यास गर्ने रहेछ भनेको पनि होइन, हामी स्वतन्त्रले है यो देशलाई चाहिँ स्वतन्त्र बनाउनु पर्छ। यो देशमा राजा महाराजाहरू थिए है, यहाँ कतिलाई फेरि अब त्यो पनि मनपर्ने पनि होला यहाँ केही छैन तर मैले भन्नुपर्ने हुन्छ, राजा महाराजाबाट चाहिँ तपाईँको मुक्त बनाइयो भन्यो, राणाहरूले फेरि तपाईँको चाहिँ नि कब्जा गरिहाल्यो नेपाललाई, अब राणा काललाई पनि हुत्याइयो भन्यो, अहिले आएर गणतन्त्र पनि ल्याइयो राजा पनि फाल्यो सबै फाल्यो भन्यो, क्याप्चर कसले गरिरहेछ दलले गरिरहेछ है, पार्टीमा फेरि फसिगयो क्या नेपाली,
पहिला राजाले कब्जा गर्यो, राणाले गर्यो, अब त सबै हटाइयो भन्यो। के को हटाइयो? अर्को जालो त छँदैछ, पार्टीको जालो छ। त्यो पार्टीले हामीले बोल्न पनि दिँदैन, होइन? सत्य कुरा बोलौँ त, कारवाही गरिहाल्छ है। व्हिप जारी हुनु अरे, के हुनु अरे, त्यसले गर्दाखेरि नेपाली समाजलाई हामीले मुक्त गर्नु छ भने अब स्वतन्त्रहरूको जित हुनु जरुरी छ। म यहाँहरू सम्पूर्णलाई यसपालिको चुनावमा गगेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेदवार, साझा उम्मेदवारको तपाईँको चुनाव चिन्ह मुढामा अत्याधिक मत दिएर विजयी गराउनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङ मलाई ढुङ्गे मेयर भनेर थुप्रै खिसी गर्थे। आज त्यही ढुङ्गा बोकी बोकी हर्क साम्पाङले यस्तो इज्जत कमाएछ, एउटा नाथे सानो उपमहानगरपालिकाको सानो मेयरले, कि मलाई देखाइओरी तपाईँको छैन हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी है भनेर घन्टीले पार्टी के अरे तपाईँको घन्टी पार्टीले भोट मागिँदो रहेछ। अहिले यहाँ देख्दैछु एउटा ब्यानर त्यहाँ छ, अर्कोले फेरि मेरो चाहिँ चुनाव चिन्ह यता हर्क साम्पाङको फोटो ल राखेर ब्यानर घुमाइँदो रहेछ, यहाँ भर्खर आएको थियो है। यस्तो दिन पनि आएछ। मैले यहाँ भन्दैछु के भन्दाखेरि, काम भन्ने कुरा कुनै सानो हुँदैन। म धरानको महानगरपालिकाको नगर प्रमुख, त्यो नगरमा म भन्दा ठुलो कोही पनि छैन पदीय हिसाबले। नाला सफा गर्छु, म ढुङ्गा बोक्छु, गिट्टी कुट्छु, अहिले आउनुहुन्छ भने मेरो हातभरि घाउै घाउ छ है। काम सानो हुँदैन, हामी काम गर्ने मान्छे हो है। यो देशमा कम्युनिस्टको डङ्का बजाएर भोट जित्नेहरूलाई एउटा कुरा भन्न चाहन्छु, नेपालमा एकजना कम्युनिस्ट, त्यो केम कम्युनिस्टको नाम चाहिँ हर्क साम्पाङ हो कि के हो जस्तो लाग्छ मलाई है। जनताको घरमा आउने पानीको नाला जल्दाखेरि दुई रात जङ्गलमा बास बस्ने मेयर है, यो जमानामा कुनै मेयर जङ्गलमा बास बसेको छ जनताको लागि छैन। 43 किलोमिटर पानीको नाला तपाईँको भिरमा झुन्डाउँदै आफ्नो ज्यानको बाजी थापेर पानी खुवाउने मेयर है, त्यस्तो मेयरलाई तपाईँको छैन फुइलाएर फुइलाएर यसलाई कसरी उ गर्न सकिन्छ भन्नेहरूले अहिले त्यही मेयरको चाहिँ चुनाव चिन्ह चाहिँ यो हो भनेर भन्न रहेछन् क्या। ठक्क पर्छु। मैले यहाँ मेरो आफ्नो तारिफ गर्न चाहेको होइन, म आफूलाई होइन जमिनसँग जोडिएको मान्छे सम्झन्छु। त्यस्तै नै एउटा मान्छे मैले गगेन्द्र सिंह थेगिमलाई देख्छु, हर्क साम्पाङले त्यसै यहाँ समर्थन गर्न आएको छैन है। उहाँलाई मैले, उहाँको धार्मिक आस्था भनेको तपाईँको छैन किराँत धर्म, माङ्सेबुङबाट उहाँ उठ्नु भएको हो, उहाँको घर पनि त्यहीँ छ। माङ्सेबुङको पवित्र माटो छुवाएर मैले उहाँलाई कसम खुवाएको छु, खबरदार भोलि एक रुपियाँ भ्रष्टाचार गर्नुभयो है, तपाईँले चाहिँ तल माथि गर्नुभयो, अहिले तपाईँले प्रतिबद्धता के अरे प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ त्यसको दायाँ बायाँ गर्नुभयो र इलामेली जनतालाई धोका दिनुभयो भने सबैभन्दा पहिला मै नै तपाईँलाई यहाँ बजारमा लिएर जन कारवाही गराउँछु है। यो मेरो पनि प्रतिष्ठाको कुरा छ, ढुङ्गा बोकी बोकी इज्जत कमाउने मान्छेको पनि प्रतिष्ठाको कुरा छ। त्यसो भएको कारणले, त्यो सच्चा व्यक्ति भएको कारणले मैले उहाँलाई समर्थन गरेको। अब यहाँ अरू उम्मेदवारहरूको कुरा गरौँ। एउटा छ कता विदेशमा पढेर आएको अरे है, विदेशमा पढेको, विदेशमा त पढेको, विदेश जस्तो बनाउने हो त स्वदेश होइन, नेपालको फल्टै मौलिकता छ है। नेपालको हामी संस्कृति संस्कृति किन भन्छौँ भन्दाखेरि, नेपाल भनेको फल्टै हो, विश्वमा नमुना हो, एकमात्र युनिक हो नेपाल। हामीलाई अमेरिका जस्तो अस्ट्रेलिया जस्तो बनाउनु छैन, उपनिवेश बन्नु छैन ती देशहरू। त्यसले गर्दाखेरि उहाँले कहाँ पढ्नुभयो के पढ्नुभयो भन्नेसँग सरोकार राख्दैन। इलामेली जनताले गगेन्द्र सिंह थेगिमज्यूले यो माटोमा कति हजार कति लाख पाइला टेक्नु भएको छ त्यति उहाँले टेक्नु भएको छ योगदानको हिसाबले। 22-23 वर्ष त शिक्षण गर्नुभएको रहेछ, त्यस पछाडि तपाईँको चाहिँ सङ्घ संस्थामा अगुवाई गरेको कति वर्ष भयो, त्यो योगदानलाई पनि इलामेली जनताले यसपालि त्यो योगदानलाई पनि कदर गर्नुपर्छ। तपाईँको चाहिँ सहानुभूतिको मत पाइन्छ कि भनेर उहाँलाई चाहिँ उठाइदिनु भएको छ, सहानुभूतिले चल्दैन। तपाईँको भावना चाहना आवाज
आवश्यकता र तपाईको सबैभन्दा ठूलो कुरा चाहिँ तपाई हुनुको आफ्नोपन क्या त्यसको मुद्दा बोक्ने मान्छेले तपाईले भोट हाल्ने कि यस्तो नेता हुनुहुन्थ्यो उहाँको छोरा आउनु भएछ बिचारा दिउन त भने भोट हाल्ने है उहाँ राष्ट्रिय अब त्यो फेरि राजनीति चाहिँ अलि निर्मम हुन्छ हैन स्वर्गवासी भइसकेर चर्चामा नल्याउनु पर्ने हो खासमा चाहिँ तर राजनीति अलि निर्मम हुन्छ उहाँ तपाईको केन्द्रमा धक्का दिने केन्द्रीय नेता भएर त यहाँका बाटाहरू खानेपानीको स्थिति स्कुलको स्थितिहरू सबै देखे अस्ति माङसिम गएको लड्दै लड्दै गइयो बेलजाम लगेको थियो अलिअलि बनाउँदै पनि भएको श्रम गरिहाल्छ नि त हामी त फेरि होइन यहाँ त तपाईँको चाहिँ नि श्रम त गरिहाल्नुपर्छ उहाँले त गर्न सक्नु भएन भने अब उहाँको छोरा बिचरा भर्खर विदेशबाट आएको केही वर्ष बिसाउनु दिउँ दस वर्ष उहाँले यहाँ सङ्घर्ष गर्नुपर्छ त्यस पछाडि सोच्नुपर्छ यी लामेली जनताले अब फेरि अर्को घन्टीको आएको छ है छक्क पर्छु स्वतन्त्र भन्ने बित्तिकै चाहिँ फेरि टिकट बाँडे जस्तो हुँदो चाहिँ हुन्छ कि क्या हो है त्यो हुन्छ नि पार्टीको नि माथि स्वतन्त्र भन्ने बित्तिकै चाहिँ अब हर्क साम्बाङलाई अब बालेन्जी त बोल्नु हुन्न मलाई त भेट्न पनि सकिँदैन हर्क साम्बाङमा त जानै पर्छ भनेर म कहाँ छजना स्वतन्त्र गरेर आएको थिएँ है त्यो पर् आउनेमा मिलन लिम्बू पनि एकजना मलाई गरिदिनु पऱ्यो हजुर भन्नुभयो अनि विचार गर्छु म यसो के रहेछ भनेर पन्ध्र दिन अगाडि माओवादी छोडेको भरे फेरि राज्यसभामा गइसकेछ त्यस्तो मान्छेलाई जिताउनु भयो भन्दा नि दुई महिनामा उसले छोड्छ टेन्सन हुन्छ नि त यो त है यो त झ्याउ रहेछ भनेर छोडिदिन्छ रिजाइन गर्छ फेरि अनि अर्को उपनिर्वाचन गर्नुपर्ने हुन्छ अर्को उपनिर्वाचन गर्नुपर्ने हुन्छ अर्को उपनिर्वाचन गर्ने हो त हामीले त्यो केटाकेटीहरूलाई आलाकाचारलाई हामीले भोट हाल्नु हुँदैन है अब नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ नि उम्मेदवार हुनुहुन्छ उहाँको त के कुरा गर्ने जान्छ होइन के कुरा गर्ने उहाँको केही कुरा गरौँ नगरौँ है वाइट बडी शरणार्थी के अब हेडमास्टरै त्यस्तो छ होइन माथि होइन अब हेडमास्टरै त्यस्तो भइसकेपछि उसको चेला कस्तो होला है अब अहिले तपाईँको छैन त्यो के अरे यो के जति यो शरणार्थी केसमा अब भाउजू भाग हिँड्नुपर्ने कता के है कसले कसलाई कारवाही गर्नुपर्ने को माछा अरे है गीतै बनाए माछै माछा है कता यता हेऱ्यो माछा उता हेऱ्यो माछा भन माछाको देश हो कि जनताको देश हो यो प्रश्न गर्न चाहन्छु यो देश भनेको मान्छेको देश हो तपाईँ हामी जस्ता सचेत जनताको देश हो ठुलो माछा हामीले चाहिँ नि यी मसिना अहिले आएको छ नि यिनीहरू पनि भोलि गएर ठुलो माछै हुने रहेछ क्या किनभने स्कुलिङ त्यो छ नि त सङ्गत जसको गरिन्छ त्यस्तै नबन्ने हो यहाँ जडिएको सङ्गत गरौँ त भरे जाँड खानु सिकाइहाल्छ होइन तासे जुवाडिएको गरौँ त भरे तास नार्नु सिकाइहाल्छ त्यसले गर्दाखेरि अब स्कुलै त्यो खालको छ है अहिले हेरेर त भर्खर भर्खर विदेशबाट आए जस्तो पछि गएर त ठुलो माछै हुने रहेछ त्यो है माछा तपाईँलाई चाहिएको कि तपाईँको प्रतिनिधि प्रश्न गर्न चाहन्छु यदि माछा गगेन्द्र सिंह थेगिम जस्तो मान्छेले पठाउनु भने उहाँ चाहिँ माछा नबन्ने हो क्या नत्र त सानसानो छ भोलि त्यो ठुलो माछा हुन्छ अनि माछा अजिङ्गर ड्रागन है ड्रागन त उड्छ पनि के अरे आगो पनि फाल्छ होइन के गर्ने त्यसलाई समाउनु पनि सकिँदैन समाउनु त आगो फाल्छ होइन माछादेखि तपाईँको चाहिँ नि होइन तपाईँको गोही हुँदै हुँदै ड्रागन भएपछि त सकि खत ऊ हुन्छ त्यसले गर्दाखेरि म भन्न चाहन्छु त्यो खालको मिस्टेक यसपालि इलामले गर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू म तपाईँहरूलाई धेरै कुरा राख्न चाहन्न तर तपाईँहरूले यस्तो गल्ती नगर्नु कि ऐना हेर्दाखेरि भाग्नुपर्ने स्थिति खालको है मैले कत्रो ठुलो मिस्टेक गरेछु भन्ने खालको मिस्टेक नगर्नु होला यसपालि यदि त्यो मिस्टेक नगर्ने भने चुनाव चिन्ह मुढामा तपाईँले भोट हाल्नुपर्छ होइन भने तपाईँलाई पछुतो हुन्छ के मेरै श्रममा आउने एकजना श्रमदाता हुनुहुन्छ उहाँको म नाम लिन्न उहाँ धुरु धुरु रुनु भयो उहाँले मलाई भोट नदिएको रहेछ क्या होइन मैले उहाँलाई किन भोट दिन भनेर मिडियामा रुनु भएको छ भोलि त्यस्तो दिन आउन सक्छ जित्नु त उहाँले जितिहाल्नुहुन्छ होइन मलाई लाग्छ 80% भोट उहाँले पाउने हो 20% यसो चाहिँ हुने हो तर त्यो 20% भित्र पनि तपाईँ पनि पर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँको पार्टीलाई एकछिन बिसाउनुहोस् तपाईँले
तपाईको पार्टीलाई एकछिन बिसाउनुस् के यसपल्ट बिसाउनुस् र तपाईको आफ्नो संस्कृति छ कि छैन तपाईको आफ्नो देश छ कि छैन तपाईको आफ्नो अनुहार छ कि छैन त्यो तपाईको अनुहारलाई त्यो तपाईको छैन आफ्नो संस्कृतिलाई त्यो तपाईको आफ्नो पन्ध्र त्यो तपाईको सभ्यतालाई त्यो नेपाली पन्ध्र त्यो हाम्रो छैन सार्वभौमिकतालाई तपाईले भोट हाल्नु पर्छ त्यसको साझा उम्मेदवार हुनुहुन्छ डकेन्द्र सिंह थेगी म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु अध्ययमा म श्रम गर्ने मान्छे श्रमदानबाट देश बन्छ भन्ने विश्वास लिएको मान्छे बजेट भनेको के हो भन्ने बारेमा मैले अलिकति यहाँलाई भन्छु कतिले भन्छ बजेटको काम गर्नु नि बजेट चलाउनु नि भन्छ बजेट भन्ने कुरा चाहिँ आर्थिक योजना मात्रै हो आर्थिक योजना भनेको चाहिँ एक यो इलामबाट सपोज 1 करोड उठाउँछु अनि यस्तो यस्तो काम गर्छु भने योजना मात्रै हो तर कर नउठ्न सक्छ आर्थिक मन्दी छ उत्पादन छैन त्यसले गर्दाखेरि आर्थिक तपाईँको चाहिँ योजना रूपी बजेटबाट मात्रै काम गर्नुपर्छ भन्ने मानसिकता हामीले नराखौँ मैले यो चाहिँ एक्स्ट्रा कुरा भनेको र इलाममा पनि श्रमदान होस् धरानमा हामीले करोडौँ रुपियाँको झन्डै अब त 1 अर्बकै पुर्याउन आँट्यो भनेर दावी गर्दा पनि हुन्छ होला है रुपियाँको आमदानी चाहिँ हामीले चाहिँ नि श्रमदानबाट गरेका छौँ म सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु श्रम गरौँ श्रम नगरी उत्पादन हुँदैन उत्पादन भएन भने जति नै ठुलो नेता आएर यहाँनिर 50 घन्टा तपाईँलाई भाषण गर्दा पनि हुनेवाला केही पनि छैन हुन्छ हुँदै अब यहाँ मैले पनि ठुलै गफ गरेँ आज सानो मान्छे हो तर ठुलै गफ गरेँ है यस्तो ठुलो गफ म 6 महिनासम्म गरिदिन सक्छु 6 महिनासम्म गफै मात्रै गरेर के हुन्छ त हुन्छ केही हुँदैन त्यसले गर्दा उत्पादनसँग जोडिनुहोस् उत्पादन भनेको माटोमा छ अधिकार भनेको पनि माटैमा छ सबै कुरा माटैमा छ यो माटो भन्ने चाहिँ कस्तो रहेछ भने सबैभन्दा जेठो पनि रहेछ र म ढोक्छु मेरो आमा भन्दा पनि जेठो हो बाउभन्दा पनि जेठो हो सबैभन्दा जेठो माटो माटो बोल्दैन तर है माटो बोल्दैन माटो आफूले बोल्दैन तपाईँले जे गर्दा पनि ऊ आया पनि भन्दैन तर उसले ठुलो एउटा सन्देश दिइरहेको छ त्यही माटोलाई छोइ छोइकन होइन हामीले चाहिँ नि श्रम गरिरहेका छौँ र इलाम पनि अत्यन्तै धेरै कृषिमा सम्भावना राखेको ठाउँ हो कृषि भन्ने बित्तिकै माटोमा पसिना बगाएर अन्न उत्पादन गर्ने होइन उत्पादन गर्ने कृत्य हो त्यसले गर्दाखेरि यो कृषि प्रधान इलाम सधैँ सधैँ हरियो सधैँ सधैँ राम्रो भइराखोस् यहाँहरूको म बिहान उठ्ने बित्तिकै तपाईँहरूको चिया खान्छु क्या ग्रिन टी तर त्यो ग्रिन टी खाँदा पनि रक्सी खा भनेर पनि छ फेरि ग्रिन टी नै खान्छु म रक्सी खाँदिनँ है रक्सी खा भनेर पनि छ उनीहरूलाई पनि म भन्न चाहन्छु त्यसो नभन्नु यो इलामको सधैँ सधैँ चाहिँ तपाईँको हरियो ग्रिन टी खान पाऊँ यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु अन्त्यमा म के भन्छु भने चुनाव चिन्ह मुढा है अब यहाँनिर बाँसु बाँड्ने के अरे पैसा बाँड्ने तँलाई यस्तो जागिर लगाइदिन्छु तँलाई यो समितिमा पुऱ्याइदिन्छु भन्ने थुप्रै हुन्छ ती सम्पूर्ण कुरा प्रलोभनहरू हुन् अब यहाँ त प्रलोभन बाँड्ने ती तपाईँको सिपालु रहेछ मन्त्रीहरू पनि आएर अस्ति दाईलाई उम्मेदवारी फिर्ता दिनु तपाईँलाई यस्तो दिन्छु उस्तो दिन्छु यस्तो दिन्छु त्यस्तो दिन्छु होइन हामी आफै उत्पादन गर्न सक्छौँ स्वाभिमानी नेपालीले अरूको आशामा बाँच्दैन पनि है म त्यो पनि भन्न चाहन्छु प्रलोभनमा नलाग्नुहोस् युवाहरूलाई म भन्न चाहन्छु है यता त्यता नहिँड्नुहोस् हाम्रो कुरालाई मनन गर्नुहोस् यो रेकर्डेड कुरालाई तपाईँले 10 चोटि सुन्नुपर्छ तपाईँको भविष्य बिगार्ने तिनै मान्छेहरू हुन् जसले तपाईँलाई चुनावमा होइन तपाईँको चाहिँ भोट खरिद गर्नका लागि तपाईँलाई चाहिँ किन्ने बेच्ने काम गरिरहेको छ लोकतन्त्रमा सबैभन्दा ठुलो अधिकार भनेको मताधिकार हुन्छ है जो जनतासँग एउटा हुन्छ ए सबैसँग एउटै हुन्छ है अलिक बोर भयो कि बोर भयो छैन अब अलिकति सुनाउँछु अलिकति सुनाउँछु लोकतन्त्रमा सबै मान्छे समान हुन्छ कुन अर्थमा समान हुन्छ होइन कसैको त ऊ 5 तल्ले घर छ कसैको सानो छाप्रा मात्रै छ कसैको समान भयो होइन अधिकारको हिसाबले मताधिकारको हिसाबले 10 तला घरमाथि बस्नेको पनि एउटै भोट हुन्छ छाप्रामा तपाईँको छैन होइन टेन्टमा बस्नेको पनि एउटै भोट हुन्छ है जान्ने बुझ्ने यसरी पढेको विद्वान होइन 5 डिग्री गरेको मान्छेको पनि एउटै भोट हुन्छ मुस्किलले नाम लेख्ने अथवा नामै लेख्न नजान्ने नागरिकको पनि एउटा भोट हुन्छ अब त्यो तपाईँ
तपाईसँग भएको एउटा भोट तपाईले सदुपयोग गर्न जान्नु भयो भने सुख पाउनु हो, जान्नु भएन भने यस्तै हो, धुलो हिलो भ्रष्टाचार माछा गोही है यस्तै हो, अकालमा मर्ने होइन, अस्पताल गए छैन औषधि यस्तै चिज। त्यसले गर्दाखेरि यसपालिको मताधिकार तपाईँहरूले सोचेर गर्नुहुनेछ प्रयोग भन्ने मलाई पूर्ण विश्वास छ। र मतपत्रमा हेर्दाखेरि चाहिँ अन्त्यमा म फेरि भन्छु, तमाम युवालाई म भन्न चाहन्छु, डगेन्द्र सिंह थेगिम लिम्बू उहाँ कुनै पार्टीको मान्छे होइन, तर उहाँको कार्यकर्ता भन्दा अलिक राम्रो नहोला, उहाँको सहयोगी भन्ने होला, उहाँको सहयोगी तपाईँहरू सबैजना हुनुपर्छ। जस्तै म मेरो कार्यकर्ता छैन क्या, तर म जहाँ जान्छु होइन एउटा चाहिँ सहयोगी प्राप्त गरिहाल्छु, त्यसले गर्दा तपाईँहरू सहयोगी हुनुहुन्छ। तपाईँले सुनेको कुरा अरूलाई सुनाउने, अरूले सुनाउने हो। तपाईँहरू यहाँबाट गइसकेपछि थोरैमा पनि 10-20 मान्छेलाई यहाँले सुनाउनु होला, कन्भिन्स गर्नु होला, ताकि यो तपाईँको चाहिँ इलामबाट पनि परिवर्तन नआओस्। मतपत्रमा उहाँको चुनाव चिन्ह माथिबाट हेर्ने होइन, माथिबाट त्यो हेर्दै नहेर्ने ए भनिदिनु, तलबाट हेर, तलबाट है, स्वतन्त्रको स्वतन्त्र डकेन्द्र सिंह थेगिम लिम्बूको चुनाव चिन्ह माथिबाट नखोज्नु। माथिबाट खोज्दाखेरि त्यो फेरि पुरानो के देखिन्छ कि है, त्यो हेर्दै नहेर्नु, त्यो हेर्दै कति हेर्नु होइन, आँखै खुला पर्ला जस्तो भइसक्यो। त्यसले गर्दा त्यो हेर्दै नहेर्ने, तलबाट हेर्ने, स्याट हेर्ने होइन, ठ्याक्क दोस्रो लाइनमा मुढा छ, मुढामा एकचोटि मात्रै छाप हान्ने। फेरि मलाई पनि के भयो भने 3500 त मेरो मलाई दिएको भोट बदर भएको थियो क्या, किनभने अरू पनि हानेको रहेछ, एकचोटि मात्रै हाल्ने हो यसपालि। म अब यहाँ उपस्थित हुनुभएका छ त मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, एकमा एउटा छाप एउटा मात्रै हुन्छ, अर्कोमा पनि हान्यो, उसले पनि मागेको थियो, यसलाई पनि मागेको भने त्यो बदर हुन्छ है, दुईवटा तिनवटा यस्तो हान्ने होइन, एउटा मात्रै छाप मुढामा र मतपत्रको तलबाट खोज्नुपर्छ, र स्पष्टसँगले तपाईँहरूले घेरामा नछुने गरी बिचमा मुढामाथि ठ्याक्कै हान्दा पनि हुन्छ, त्यो भोट हालेर तपाईँहरूले आफ्नो भविष्य यसपालि सुनिश्चित गर्नुहोला। र यो इतिहास लेखनमा तपाईँहरू आफू पनि एउटा अक्षरको रूपमा जोडिनुहोला, जसरी म यो इतिहास लेख्नका लागि एउटा अक्षरको रूपमा धरानबाट उपस्थित भएको छु, काठमाडौँबाट कोही उपस्थित हुनुभएको छ है, हामी त शुभचिन्तक मात्रै हौँ, तर त्यो अक्षर वास्तविक अक्षर, त्यो इतिहास लेख्ने वास्तविक अक्षर बनेको तपाईँ खुद हुनुहुन्छ, तपाईँ त्यो अक्षर बन्ने हो। सुनिनँ मैले, तपाईँ त्यो अक्षर बन्ने हो, त्यो सुनौलो इतिहासको अक्षर, स्वर्ण अक्षर तपाईँ आफू पनि बन्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई यो सहभागिताका लागि हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार, जय इलाम, जय देश।